नमस्ते साथीहरू, तपाईँहरूको डिमान्ड अर्थात् माग अनुसार हामीले यस क्वेसनलाई चाहिँ लिएर आएका छौँ। अर्थात् लुम्बिनी प्रदेश लोकसेवा आयोग जनरल प्रोस्टी समूह तहबिन बनरक्षक पदको जुन लिखित परीक्षाको पेपर क्वेसन पेपर छ, हामीले त्यो पेपरलाई चाहिँ एकदम धेरै सोच विचार गरेर होइन त्यो गरेर हामीले चाहिँ यो क्वेसनको सही एन्सर निकाल्न अर्थात् सही एन्सरको नतिजामा पुगेका छौँ होइन। त्यही भएर तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदम ध्यानपूर्ण भएर हेरिदिनु होला, एकदम ध्यानपूर्ण भएर हेरिदिनु होला। तपाईँको वहाँ कि ए कि बी कि सी अनि कि डी अर्थात् जति यी जतिसम्म छ कि तपाईँको वहाँ फरक फरक हुनसक्छ होइन, मतलब क्वेसन तलमाथि हुनसक्छ, तपाईँ पढ्नु होला होइन। अनि त्यो क्वेसन कुनै क्वेसन एक नम्बर भएमा भएको क्वेसन पाँच नम्बरमा हुनसक्छ, पाँच नम्बरमा भएको क्वेसन दस नम्बरमा हुनसक्छ, त्यो के अनुसार क्वेसन फरक फरक भएको हुनसक्छ, त्यसमा केही फरक पर्दैन होइन। क्वेसन चाहिँ 60 क्वेसन एउटै हो, कुनै पनि नो चेन्जिङ फरक क्वेसन, जस्तै कि एमा एउटै क्वेसन छ कि बीमा एउटै क्वेसन छ, तर यहाँ चाहिँ कि बीमा एक नम्बरमा सोधिएको क्वेसन कि एमा गएर पाँच नम्बर तिन नम्बर दुई नम्बरमा सोधिएको हुनसक्छ कुरो भने एउटै हो, तपाईँहरू चाहिँ चेक गर्नु होला यो क्वेसनलाई होइन। त्यसै गरी वस्तुगत क्वेसन क्वेसन नम्बर एक, नेपालमा वन जङ्गल राष्ट्रियकरण कहिले भएको थियो, यो त सबैलाई आउँछ होला होइन। यसको सही एन्सर 2013 सालमा चाहिँ डी उहाँले चाहिँ मिलाउनु भएको रहेछ, यो चाहिँ सही रहेछ उहाँको होइन, 2013 साल डी यसको सही एन्सर हो। त्यसै गरी नेपालमा संरक्षित पन्छीहरू यो त पढ्दै आएको हामीले, सी मिलाउनु भएको रहेछ होइन, अर्थात् 9 चाहिँ सी भन्दा पनि तपाईँले देखिरहनु होला स्क्रिनमा, नेपालमा संरक्षित पन्छीहरूको संख्या 9 छ। विश्व वन दिवस कहिले मनाइन्छ, यदि वनरक्षकको पढ्नुहुन्छ भने यो क्वेसन त कसैले छुटायो भने होइन, 21 जन 21 विश्व वन दिवस, एमा जनवरी 21 छ, बीमा 21 छ, त्यसै गरी सीमा 21 छ, अनि डीमा अगस्त 21 छ। यसको सही एन्सर 21 बी नै हो होइन। वनको गणना कसरी गर्न उपयुक्त हुन्छ, यसको सही एन्सर के होला भनेर तपाईँहरूले यदि सोचिरहनु भएको छ भनेपछि यसको सही एन्सर, अब त्यो ठुलो वन हुन्छ पूर्ण रूपमा गणना गर्न सकिँदैन होइन, यसको सही एन्सर मन थामेर सुन्नु होला होइन, तपाईँहरूले चाहिँ ढुकढुक भइरहेको बेला मैले के मिलाएँ के मिलाएन भनेर, यसको सही एन्सर नमुना क्षेत्रको स्थापना गरेर अर्थात् नमुना क्षेत्र स्थापित गरेर, यहाँ ब्रोले कुनै कुनै रङ पनि गर्नुभएको छ, कुनै कुनै सही पनि गर्नुभएको छ होइन, फेरि यो टिक लगाएको सबै सही हो भनेर नबुझ्नु होला। त्यसै गरी पूर्ण रूपमा गणना गर्न त हामी सक्दैनौँ, यसको सही एन्सर बी नमुना क्षेत्रको रूपमा स्थापित गरेर। त्यसै गरी नेपालमा टिम्बर कर्पोरेसनको स्थापना कहिले भयो, यो चाहिँ एउटा टिम्बर कर तपाईँ नेटमा टिम्बर कर्पोरेसन यसको बारेमा हामी विस्तृत रूपमा, फेरि यो एन्सर मात्र हो, यसको बारेमा विस्तृत रूपमा हामी पढ्नेछौँ केही समयपछि। टिम्बर कर्पोरेसन भन्ने नेपालमा यदि नेटमा सर्च गर्नुहुन्छ भनेपछि तपाईँले टिम्बर कर्पोरेसन स्टेबिलिटी भनेर नेटमा सर्च गर्नुहुन्छ भनेपछि तपाईँहरूको फेसमा रिजल्ट आउँछ अर्थात् सही एन्सर आउँछ। यसको सही एन्सर हो, तपाईँहरूको मन थामेर सुन्नु होला, यसको सही एन्सर ए अथवा 2017 साल हो है। अनि त्यसपछि नेपालमा कुन किसिमको वन क्षेत्र सबैभन्दा बढी छ, क्वेसन नम्बर 6 कि बीको, अनि तपाईँको वहाँ अरू पनि हुनसक्छ होइन, नेपालमा कुन किसिमको सबैभन्दा बढी वन छन्। मिश्रित वन, यसको सही एन्सर मिश्रित वन। त्यसै गरी 7 बाक्लो रुखहरू भएको ठाउँमा राम्रो रुख बिरुवा राखी नचाहिने रुख हटाउने कार्यलाई के भनिन्छ, पल्याउने एकल्याउने अनि लख्याउने र माथिका सबै, उहाँ बुरोले माथिका सबै भनेका छन् तर यसको सही एन्सर चाहिँ तपाईँहरू त्यो माथिका सबै हो भनेर नबुझ्नु होला, यसको सही एन्सरलाई चाहिँ पहल्याउने अर्थात् ए नै हुन्छ है, यसको सही एन्सर ए नै हुन्छ, बाक्लो रुखहरूलाई हटाउने राम्रो बाक्लो रुख भएको ठाउँबाट राम्रो रुख बिरुवा राखी नचाहिने रुख बिरुवा हटाउने कार्यलाई चाहिँ पल्याउने कार्य भनिन्छ क्वेसन नम्बर 7 उहाँ बुरुको एउटा मिस्टेक भएर, यो लाइनमा पहिले एउटा मिस्टेक है।
अनि त्यसपछि आएर यसको गोलाई काठको गोलाईको आयतन निकाल्ने निकाल्ने क्वार्टर गट फर्मुला कुन हो हामीले यो तपाईहरुलाई इक्वेसनका सबै बुकमा कहाँ छ भनेर हामी पछि तपाईहरुलाई भन्ने छौ तपाईहरुको कुन बुकमा यहाँ चाहिँ सबै मान्छेहरुले चाहिँ विश्वनाथ विश्वप्रसाद को नाथ ओलीको चाहिँ बुकलाई यति कमेन्ट हान्नु भएको छ हैन मलाई लागिराछ यो चाहिँ सही हो हैन धेरै क्वेशन धेरै मान्छेहरु विश्वनाथ ओलीको बुक पढिराछन् अब त्यही भएर फस्नु भएको छ भन्नाले अब छन त छ तर अब खोइ त्यहाँबाट केही पनि आइदिएन भनेर पैसा हुनु भएको छ ल ठिकै छ हैन धेरैले कमेन्ट हान्नेछ हामी त्यो कमेन्ट पनि लग्ने छु केही समयपछि ओके हामी चाहिँ क्वेशन तिर फटाफट न कुनै तिर न अलजे न भुली क्वेशन तिर लागौ है गुलिया काठको आयतन निकाल्ने निकाल्ने क्वारेन्गट फर्मुला भनेको तपाईहरुको यसको सही आन्सर ए नै हो है जस्तै आयतन गोलाई उसमा चाहिँ बुकमा के होला गोलाई स्क्वायर by 16 छ अनि 4 को स्क्वायर नै 16 हो नि त अनि त्यसैले 4 into लम्बाई छ हैन त्यसैले तपाईहरु यसमा झुक्किनु भयो होला यसको सही आन्सर ए नै हो गोलाई by 4 into लम्बाई लोकसेवा आएको झुक्काउन सक्छ बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ कति क्वेशन को क्वेशन नम्बर की को 9 अनि तपाईहरु चाहिँ अरुमा होला तपाईहरु हेर्नु होला यसको सही आन्सर बिउ छर्नु अघि कुन बिउलाई चाहिँ तातो पानीमा डुबाइन्छ तातो पानीमा डुबाउने बिउ कुन हो साल सिसौ उतिस यसको चाहिँ सही आन्सर तपाईहरुले कमेन्टमा लेख्नु होला हामी लास्टमा दिन्छौ कोही कतिको कमेन्ट मिल्दो रहेछ तपाईहरुलाई हामीले कमेन्टमा छोडिदियौ यसको सही आन्सर हामी तपाईहरुलाई लास्टमा भन्ने छौ है गाइस हामीले चाहिँ 9 नम्बरको क्वेशन लास्टमा त्यसैगरी तपाईहरुले चाहिँ कतिको मिल्दो रहेछ कमेन्ट गर्नु होला फटाफट अहिले भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुस् अनि सरलाई जिल्लामा सगरमाथा वन सरलाई जिल्ला स्थगित सगरनाथ वनमा रोपिएको मसलाको मुख रोपिएको मसलाको मुख्य रुख कुन प्रजाति हो मसलाको रुख रुप सर्लाही जिल्लामा जुन मसला रोकेको छ त्यसको मसलाको मुख्य रुखको कुन प्रजाति हो अर्थात कुन प्रजाति त्यो रोपिएको छ क्वेशन नम्बर 10 की बी को हैन ए तपाईहरु अरु कुनै कीमा छ भनेपछि तपाईहरु हेर्नु होला यसको सही आन्सर मन थामेर सुन्नु होला यसको सही आन्सर वहा बुरोले चाहिँ एकदम मिलाउनु भएको रहेछ यसको सही आन्सर इथियोकेलिप्युट्स क्याम्बुलेसिस भन्ने हैन क्वेशन नम्बर ए ए को अर्थात सरी क्वेशन नम्बर 10 को ए अर्थात ए नै मिलाउनु भएको रहेछ उहाँ ब्रोले चाहिँ यो पनि मिलाउनु भएको रहेछ यसमा चाहिँ एउटा मिस्टेक देखियो उहाँ ब्रोले चाहिँ जो गर्नु भएको छ सबै मध्ये एउटा मिस्टेक देखियो अहिले सम्मको चाहिँ है नेपालमा तराई को साल वनको व्यवस्था गर्दा आए अपनाइने अपनाउँदै आएको वन संरक्षण प्रणाली कुन हो यदि नेपालमा अपनाउँदै आएको वन संरक्षण प्रणाली कुन हो क्वेशन नम्बर 11 तपाईले हेर्न सक्नुहुन्छ क्वेशन नम्बर 11 को मज्जाले यसको सही आन्सर तपाईहरुको मन थामेर सोच्नु होला यसको सही आन्सर इल्लु इरेलुगर सेल्टर वुड सिस्टम यसको सही आन्सर नै हो उहाँ बुरोलाई चाहिँ एकदम कंग्रेचुलेसन भन्न चाहन्छु एउटा मात्र मिस्टेक भएको छ अहिले सम्म है हामीले पढेको अहिले सम्ममा 11 क्वेशनमा एउटा मात्र मिस्टेक अनि त्यसैगरी क्वेशन नम्बर 12 अनि क्वेशन नम्बर 12 मा तपाईहरुले हेर्न सक्नुहुन्छ अर्थात चितवन राष्ट्रिय निकुञ्ज लगायत वन क्षेत्रमा समस्याग्रस्त बाह्य मिचा प्रजातिले प्रजातिको लहरले लहरले झर्नाको नाम के हो यदि त्यो बाह्य मिचा प्रजाति लहरे झर्नाको नाम के हो झारको नाम के हो सरी है झर्ना भएछ झारको नाम चितवन राष्ट्रिय निकुञ्ज लगायत वन क्षेत्रको समस्याग्रस्त बाह्य मिचा प्रजातिको लहरे झारको नाम के हो लहरे झारको नाम के हो यदि त्यहाँ चितवन राष्ट्रिय निकुञ्जको बाह्य उसको चाहिँ झारको नाम या वनमारा लगाउनु भएको छ हैन यसको सही आन्सर चाहिँ तपाईहरुको के हुन सक्छ यसको सही आन्सर तपाईहरुले मन थामेर सुन्नुहोस् यसको सही आन्सर हो यहाँ ब्रोको दोस्रो पनि मिस्टेक भएछ सरी ब्रो हैन माइकेनेसिया माइकेनेसिया मिक
मिक्राथना माइक्रोनेशिया मिक्राथना भन्ने एउटा प्रजाति जो लहरे झारो त्यसको नाम हो हैन त्यसै गरी तपाईहरुको यसमा 12 क्वेशनमा दुईटा मिस्टेक भयो छ क्वेशन नम्बर 13 हामी 13 की बी को हेर्दै छौ तपाईहरु त तलमाथि क्वेशन हुन्छ हैन सबै की को एउटै हो क्वेशन सबै की को एउटै हो कि जस्तै की बी मा 10 मा हालेको छ भने की ए मा चाहिँ 5 मा हालेको हुन सक्छ त्यो क्वेशन बस तपाईहरु क्वेशन हेर्नु होला भइहाल्छ सामान्यतया वन बिउलाई घाममा सुकाएर बोरामा घैटामा 1 वर्षसम्म राख्न सकिन्छ यस्तो बिउलाई के भनिन्छ यो क्वेशन चाहिँ मलाई पनि यस्तो गाह्रो भएको थियो के यो क्वेशन मैले एउटा अब यदि तपाई चाहिँ एग्रीकल्चर फिल्ड को हुनुहुन्छ भने यस्तो यो क्वेशनलाई चाहिँ तपाईहरुले मज्जाले गर्न सक्नुहुन्छ हामी क्वेशन नम्बर तपाईहरुको यसको सही आन्सर हो अब तपाईहरुलाई चार वटा अप्सन दिएको छ रिकेन लिन्स टेन्डर अर्थोडक्स अनि इलाक्स र कुनै पनि हैन यसको सही आन्सर तपाईहरुले के मिल गर्नुभएको थियो यसको सही आन्सर के मिल्छ यसको सही आन्सर अर्थोडक्स हो है यो कडा खालको बिउ हुन्छ जो यसमा चाहिँ भिजाएर अनि त्यसलाई चाहिँ सुकाउन लागिन्छ यसमा चाहिँ एग्रीकल्चर फिल्डको मान्छेहरुलाई अझ बढी यसमा नलेज हुन्छ हैन त्यसैगरी क्वेशन नम्बर 14 तिर जाऊ हामी वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको वन अतिक्रमण नियन्त्रण कहिले स्वीकृति भएको यसको 14 नम्बरको सही आन्सर तपाईहरुले हेर्न सक्नुहुनेछ 2068 सालमा यसको सही आन्सर बुरोले पनि मिलाउनु भएको छ यसमा बुरोको 12 नम्बरको एउटा मिस्टेक भयो 13 नम्बरको एउटा मिस्टेक भयो हैन यहाँ लगाउनु भएको मध्ये तपाईहरुले यदि अझै पनि तपाईहरुले म 12 नम्बरको यदि तपाईहरुले थाहा छैन भनेपछि यसको सही आन्सर म फेरि 12 नम्बरको चितवन राष्ट्रिय निकुञ्जमा लगायत वन क्षेत्रमा समस्या गरेको जस्तो बाह्य मिच्छा प्रजाति लहरे झारको नाम के हो यसको सही आन्सर माइकेनेसिया मिक्राथन मिक्राथन माइक्रोनेशिया मिक्राथन भन्ने 12 नम्बरको क्वेशन है तपाईहरुले फेरि माइक्रोनेशिया मिक्राथन बी त्यसैगरी 13 नम्बरमा सामान्यतया वन बिउलाई घाममा सुकाएर यसको सही आन्सर 1 वर्षसम्म राख्न सकिने यस्तो बिउलाई के भनिन्छ यसको सही आन्सर अर्थोडक्स हो 13 को हो त्यसैगरी 14 क्वेशन नम्बर 14 मा फेरि हामी पुगि प्रवेश भइसकेका छौ क्वेशन नम्बर 14 मा वन अतिक्रमण नियन्त्रण रणनीति कहिले देखि स्वीकृत भएको वन अतिक्रमण नियन्त्रण रणनीति कहिले देखि सुरु भएको क्वेशन नम्बर 14 यसको सही आन्सर 2068 सालमा चाहिँ यसको ए तपाईहरु पनि हेर्नु होला आफ्नो क्वेशनमा त्यसैगरी नेपालमा चिडियाखाना एन कति सालमा स्वीकृत भएको तपाईहरुले यदि इन्टरनेटमा खोज्नु हुन्छ भने पनि पाउनु हुन्छ सन 1992 हो हैन मेबी त्यस्तै सन 1992 हो तर यसमा चाहिँ कन्भर्ट गरे भने 2050 देखि 51 साल हुन्छ त्यसबेला यहाँ कुनै छैन त्यसैले यसको सही आन्सर यहाँ कुनै पनि होइन यो पनि अचुवाको भालमा हो के हो मिलाउनु भएको छ बुरोले हाम्रो बुरोले चाहिँ मिलाउनु भएको छ यो चाहिँ कुनै पनि होइन है यसको सही आन्सर कुनै पनि होइन क्वेशन नम्बर 15 को चिडियाखाना एन कति सालमा स्वीकृत भयो 1992 मा हो यसैगरी 50 र समथिङ त्यस्तै हुन्छ हैन 50 48 त्यस्तै हुन्छ तर यसमा छैन त्यही भएर यसको सही आन्सर कुनै पनि हैन है एकदम ध्यान दिएर हेर्नु होला माथिको कुनै पनि हैन क्वेशन नम्बर 16 कीटनाशक औषधिको रूपमा प्रयोग हुने रुख कुन हो यो त सबै बच्चालाई पनि थाहा हुने कुरा हो नीम यसको सही आन्सर अनि त्यसैगरी 17 वन भन्नाले न्यूनतम कति क्षेत्रफलको ओगडेको हुनुपर्दछ 0.5 हेक्टर अनि आएको छ अप्सन 0.15 हेक्टर अनि 5 हेक्टर त्यसैगरी 5.5 हेक्टर यसको सही आन्सर क्वेशन नम्बर 17 को वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगडेको हुन्छ यसको सही आन्सर 0.5 हेक्टर है 0.5 हेक्टर अनि त्यसैगरी 18 क्वेशन नम्बर 18 मा टाइग्रास भन्नाले के टाइङ्गिया टाइङ्गिङ भन्नाले टाइङ्गिया भन्नाले के बुझिन्छ यो पनि एग्रीकल्चर फिल्डका अहिले मान्छे हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एकदम थाहा हुन्छ हैन यहाँ चाहिँ एक किसिमको रुख एक किसिमको जडीबुटी एक किसिमको कृषि वन र माथिका कुनै पनि हैन यो पनि ब्रोले मिस्टेक गर्नुभएको छ यसको सही आन्सर एक किसिमको कृषि वन हो है यसको सही आन्सर टाइगर्स भनेको एक किसिमको कृषि वन हो
त्यसैगरी क्वेशन नम्बर 19 मा हामी पुगेछौं। कुन वन संवर्धन प्रणाली हाई फॉरेस्ट सिमिस्ट अर्थात जीव वन प्रणाली हो। तपाईहरुले चाहिँ क्वेशन हेर्दाखेरि एकदम ध्यान दिनु होला, किन भनेपछि यो भिडियो त लङ जानेछ हैन, किन भनेपछि यो क्वेशनलाई सम्झाएर बुझाएर गर्नुपर्ने छ। अझ यी क्वेशनहरु कहाँबाट आएको, के गरेको, कति निबावलीमा आएको यो सब हेर्न चाहनुहुन्छ सुदूरपश्चिम र कर्णाली प्रदेशको लागि के कसरी तयारी गर्ने यो हिसाबले तयारी गरेर भयो। अब एउटा बुक पढ्नु भएको थियो होला, एक जनाले त पुरै बुक लिएर ढुङ्गामाथि हालिदिने प्रक्रिया गरिराथे के। अब ठिकै हो न पनि, अब न यहाँ कुनै ठाउँमा ट्युसन पढेको मतलब तपाईँहरूले ट्युसन पढेको आवश्यकता लाग्यो, न कुनै बुक पढेको आवश्यकता लाग्यो कि। तपाईँहरूले पुरा राष्ट्रिय निकुञ्जको बारेमा रट्नु भएको थियो, राष्ट्रिय निकुञ्ज डेट मिति खोइ त एउटा कुनै आयो आएन नि त। यो भनेको व्यावहारिक चिज हो कि, तपाईँहरूले एक सालमा यो कुनै गरेर हुन त यहाँ मिलाउने कोही माइकलाल पनि छैन जस्तो लाग्छ मलाई। यो क्वेसन मिलाउन हामी कस्तो कस्तो हामीले टेक्निसियन लगेर अनि बल्ल तल कहाँ कहाँबाट मिलाएर यत्रो टाइमपछि गरेको भनेपछि, अब त्यही पनि एक दुई एग्रिकल्चर फिल्डका मान्छे अनि त्यसपछि अब फोरेस्टी फिल्डका मान्छे ल्याएर जुटाएको गरेको क्वेसन हो क्या। त्यही भएर यो चाहिँ एकदम हार्ड क्वेसन भनौँ कि अब इजी क्वेसन भनौँ, त्यसरी अब हुन त लोकसेवा हो, सिलेबसमा भएको चिजहरू कहिले पनि राख्दैन, अर्थात् बुकमा पढेर त्यसरी राख्ने भए त एक वर्षमा एउटा बुक, एक वर्षमा अथवा दुई वर्षमा जो पनि नाम निकाल्न सक्थे होइन, त्यस लोकसेवा हो, जे पनि हुनसक्छ होइन। त्यसै गरी हामी गफ धेरै हो, कहाँ पुगेको थियौँ हामी, टाइग्रास होइन, कृषि एक किसिमको कृषि वन हो, टाइग्रास भनेको एक किसिमको कृषि वन। कुन वन संवर्धन प्रणाली हाई फोरेस्ट सिस्टम जीव प्रणाली होइन, यसको सही एन्सर के हो तपाईँहरूले हेर्नु होला। म फटाफट भनिदिन्छु, भिडियो त्यसै पनि लङ हुनेछ होइन, म चाहिँ एन्सर फटाफट भनिदिनेछु। तपाईँहरूको 19 नम्बरको कफिस सिस्टम होइन, कफिस सिस्टम यसको सही एन्सर बी हो। यहाँ बुरोले यो पनि मिस्टेक गर्नुभएको छ, कफिस सिस्टम बी। अनि पहाडी क्षेत्रमा नर्सरी स्थापना गर्दा कुन मोडा उपयुक्त हुन्छ, पहाडी क्षेत्रमा नर्सरी उपयुक्त गर्दाखेरि चाहिँ पूर्व दक्षिण चाहिँ राम्रो हुन्छ, पूर्व दक्षिण राम्रो हुन्छ। तर यसमा दुईवटा एन्सर, यसमा चाहिँ प्रबल सम्भावना दुईवटा एन्सर छ क्या। तपाईँले पूर्व गरेको पनि ठिक हुनसक्छ र दक्षिण गरेको पनि ठिक हुनसक्छ, तर यसको सही एन्सर चाहिँ यदि बेस्टमा बेस्ट एन्सर खोज्ने हो भने बी नै हुन्छ, दक्षिणमा है, यसको सही एन्सर बी दक्षिण। अनि त्यसै गरी चाहिँ क्वेसन नम्बर 21 त धेरै पछाडि छौँ क्या। क्वेसन नम्बर 21, रुखको बिरुवा रोप्ने खाल्डोको गहिराइ र ब्यास कति हुनुपर्छ, क्वेसन नम्बर 21। एकदम यो भिडियोलाई चाहिँ ध्यान दिनु होला होइन, त्यही भएर तपाईँहरू चाहिँ अनि त्यसपछि तपाईँहरू चाहिँ फटाफट गर्न सक्नुहुनेछ। यसको क्वेसन नम्बर 21, 30x30 यसको सही एन्सर ब्रोले सही दिनुभएको छ। ल धेरै जस्तो क्वेसन मिलाउनु भएको छ ब्रोलाई, कङ्ग्रेचुलेसन भन्न चाहन्छु पर्सनली मेरो तर्फबाट है। अनि त्यसपछि गस्तीको क्रममा वन्यजन्तुको बच्चा फेला परेमा सबैभन्दा पहिले के गर्नुपर्छ, यसका रिजनहरू कुराहरू भन्न थाल्यो भने त म त दुई घन्टाको भिडियो बनाइन्छ यो, त्यसैले यसको सही एन्सर बी नै टुरो हो कि होइन भनेर यकिन गर्नुपर्नेछ। कङ्ग्रेचुलेसन यसमा पनि तपाईँको मिलेकोमा। अब पक्रेर वन कार्यालयमा बुझाउने, अब त्यतिकै कसैको त्यहाँनिर बच्चा हो भने पक्रेर वन कार्यालयमा बुझाउनु त भएन नि, पहिला टुरो हो कि होइन त्यो कन्फर्म गर्नुपऱ्यो।